नमस्कार, जापानिज भाषाको यस भिडियोमा तपाईहरुलाई स्वागत छ र जापानिज भाषाको यस भिडियोमा हामीहरु भोकाबुलरी सम्बन्धी केही वर्डहरु, मिनिङहरु हामी यहाँ सम्झने र बुझ्ने प्रयास गर्ने छौं। लागौं त्यसतर्फ। जापानिज भाषामा हामीहरुले म भन्दाखेरि अथवा आई भन्दाखेरि कसरी भनिन्छ भन्दाखेरि वातासी भनेको के छ त भन्दा जापानिज भाषामा म भन्ने हुन्छ है। तपाईले सम्झनुस् है। र यसको सेम सिनोनिम चाहिँ के हुन्छ भन्दाखेरि बोकु अथवा ओरे पनि हुन्छ है। बोकु अथवा ओरे हुन्छ है। त्यस्तै गरेर अर्को हाम्रो वर्ड के रहेको छ, हामीहरु भन्नु पर्यो भने वातासी ताची, हामीहरु अथवा उइ भन्नु पर्यो भने वातासी ताची भनिन्छ है। त्यस्तै गरेर तिमी, तपाई, हजुरहरु भन्नु पर्यो भने जापानिज भाषामा त्यसलाई के भनिन्छ भन्दाखेरि आनाता भनेर भनिन्छ है। के भनिन्छ? आनाता भनेर भनिन्छ है। त्यस्तै गरेर उ, त्यो, उनीहरु समथिङ त्यस्तै भनिन्छ नि अर्कोलाई देखाएर। त्यसले अथवा दैट पर्सन अथवा ही सी भनेर हामी भन्छौं नि, त्यसलाई के भनिन्छ भन्दाखेरि आनो हितो भनेर भनिन्छ है। र यसको अलिकति पोलाइटली फर्ममा भन्दाखेरि आनो खाता पनि भनिन्छ है। के भनिन्छ? आनो खाता भनेर भनिन्छ है। त्यस्तै गरेर लेडिज एन्ड जेन्टलमेन अथवा अल अफ यु भनेर सबैलाई सम्बोधन गरेर भन्नु पर्यो भने जापानिजमा कसरी भनिन्छ त भन्दाखेरि मिन्नासान भनेर भनिन्छ है। मिन्नासान भनेर भनिन्छ है। र यहाँ पछाडी आएको सान, मिन्नाको पछाडी आएको सानले के जनाउँछ भन्दाखेरि जस्तै हामीले नेपालीमा ज्यू, हजुर, जस्तै रामजी, श्यामजी, हरिजी, गोपालजी यसरी भन्छौं नि, उहाँहरु भनेर यसरी भन्छौं नि, हो त्यस्तै पछाडीपट्टि सम्बोधन गर्नको लागि अथवा रेस्पेक्टेसन जनाउनको लागि सानको प्रयोग गरिन्छ है। अब त्यसै अर्को के छ, च्यान, बच्चाहरुलाई विशेष गरी कसलाई भन्दाखेरि बच्चाहरुलाई, कसलाई जनाउनको लागि बच्चाहरुलाई भन्नको लागि बच्चाको नामको पछाडी जो अथवा बच्चाहरुलाई बोलाइसकेपछि जस्तै श्याम च्यान, हरि च्यान सानो बच्चाहरुलाई भन्दाखेरि अथवा तिनीहरुलाई सम्बोधन गर्दाखेरि च्यान प्रयोग गरिन्छ नामको पछाडी। अब त्यसै गरी के छ, कुङ। त्यस्तै गरेर अर्को के रहेको छ हाम्रो वर्ड कुन भनेको बोइज चाइल्डको लागि अथवा बोइजहरुको लागि, आफूभन्दा सानो भाइहरुको लागि केको लागि के गर्न त भन्दाखेरि अभिवादन गर्नको लागि अथवा तिनीहरुलाई रेस्पेक्टेसन जनाउनको लागि कुङको प्रयोग गरिन्छ है। जस्तै तपाईको भाइ कुनै छ, मानौ राम भन्ने तपाईको भाइ छ भने राम कुन भनेर भनिन्छ है जापानिजमा। त्यसै गरेर जिन, जापानिजमा जिन भनेको अथवा कुनै पनि नेशनलिटी बोकेको मान्छेको पछाडी जिन थप्यो भने के हुन्छ भन्दाखेरि त्यो राष्ट्रको नेशनलिटी बोकेको मान्छे भन्ने जनाइन्छ। जस्तै निहोन जिन अथवा जापानिजलाई भन्नु पर्दाखेरि निहोन जिन, नेपालीलाई भन्नु पर्दाखेरि नेपालु जिन। त्यस्तै गरेर अमेरिकनहरुलाई भन्नु पर्यो भने अमेरिका जिन भनेर भनिन्छ है। अथवा जस्तै नेपाली भन्छौं नि, नेपाली हामीलाई नेपालको नागरिकलाई के भनिन्छ, नेपाली। कुनै पनि देशको नागरिकलाई जनाउनु पर्यो भने त्यसको कन्ट्रीको नामको पछाडी के जोडिन्छ भन्दाखेरि जिन थप्यो भने त्यहाँको नागरिक भन्ने बुझिन्छ है। त्यसै अर्को के छ, सेन्सेई। त्यस्तै अर्को वर्ड के रहेको छ, सेन्सेई। पढाउने टिचर अथवा इन्स्ट्रक्टरहरुलाई हामीले के भन्छौं भन्दाखेरि सेन्सेई भनेर भनिन्छ है। तपाईहरुलाई पनि जापानिज भाषा पढाउने टिचरलाई के भन्नुभएको होला, सेन्सेई भन्नुभएको होला हैन। सेन्सेई भनेको के रहेछ, यहाँ कुनै पनि कुराहरु सिकाउने अथवा तपाईहरुलाई पढाउने व्यक्तिलाई के भनिन्छ भन्दाखेरि सेन्सेई भनेर भनिन्छ है। अर्को के छ, कियोसी। अर्को वर्ड हाम्रो के रहेको छ, कियोसी भनेको टिचर अथवा इन्स्ट्रक्टर नै हो। र यो चाहिँ के हो भन्दाखेरि युनिभर्सिटीतिर पढाउने टिचरहरुलाई के भनिन्छ भन्दाखेरि कियोसी भनेर भनिन्छ है। त्यसै अर्को वर्ड के रहेको छ, गाकुसेई भनेको स्टुडेन्ट। गाकुसेई भनेको के छ, स्टुडेन्ट अथवा विद्यार्थीलाई जापानिजमा के भनिन्छ भन्दाखेरि गाकुसेई भनेर भनिन्छ है। तपाईहरु सम्झनुस् है, यहाँनेर के रहेछ, विद्यार्थीलाई गाकुसेई भनेर भनिन्छ है। खाइस्याइन, अर्को वर्ड हाम्रो के रहेको छ, खाइस्याइन भनेको कम्पनीमा काम गर्ने इम्प्लोइलाई अथवा कम्पनी इम्प्लोइलाई के भनिन्छ, खाइस्याइन भनेर भनिन्छ है। अथवा सिआइन, कुनै पनि कम्पनीमा काम गर्ने व्यक्तिहरुलाई, कुनै पनि कम्पनीमा काम गर्ने स्यालरी म्यानहरुलाई अथवा
त्यहाँ काम गर्ने कर्मचारीहरूलाई के भनिन्छ भन्दाखेरि सिआइएन। जस्तै कुनै एबिसी भन्ने कम्पनीको मा काम गर्ने कर्मचारीहरू छन् भने एबिसी नो खाइसानो सिआइएन भनेर भनिन्छ है। र यहाँ खाइसा भनेको के हो भन्दाखेरि कम्पनी हो है। खाइसान भने के रहेछ कम्पनीमा काम गर्ने इम्प्लोयरलाई के भनिन्छ खाइसान भनेर भनिन्छ है, अथवा सिआइएन भनेर भनिन्छ है। त्यस्तै अर्को हाम्रो वर्ड के रहेको छ केङक्युसिया भनेको रिसर्च गर्ने व्यक्तिहरूलाई अथवा रिसर्चर अथवा स्कलरहरूलाई के भनिन्छ भन्दाखेरि केङक्युसिया भनेर भनिन्छ है। रिसर्च गर्नेहरूलाई के भनिन्छ केङक्युसिया भनेर भनिन्छ है। त्यस्तै अर्को हाम्रो वर्ड के रहेको छ दाइगाको भनेको युनिभर्सिटीलाई के भनिन्छ भन्दाखेरि जापानिज भाषामा दाइगाको, अथवा विश्वविद्यालयलाई के भनिन्छ दाइगाको। जस्तै टोकियो दाइगाको, त्यस्तै गरेर अन्य दाइगाको, जस्तै हाम्रो त्रिभुवन युनिभर्सिटीलाई के भनिन्छ त्रिभुवन दाइगाको, पोखरा दाइगाको, यसरी भनिन्छ है। त्यस्तै अर्को हाम्रो वर्ड के रहेको छ हस्पिटल अथवा अस्पताललाई हामीले जापानिज भाषामा के भन्छौँ भन्दाखेरि बिवेइन भनेर भनिन्छ है। जापानिज भाषामा अस्पताललाई के भनिरहेछ भन्दाखेरि बिवेइन भनेर भनिन्छ। के भनिन्छ बिवेइन भनेर भनिन्छ। बिवेइन भने के रहेछ हस्पिटल है। त्यस्तै अर्को हाम्रो वर्ड के रहेको छ देङ्की भनेको इलेक्ट्रिसिटी अथवा लाइटलाई अथवा बिजुलीलाई हामीले के भन्छ भन्दाखेरि देङ्की भनेर भनिन्छ है। देङ्की भने के रहेछ भन्दाखेरि इलेक्ट्रिसिटी अथवा लाइट, अथवा हाम्रो नेपालीमा भन्दाखेरि बिजुली रहेछ है। सम्झ्नुहोस् है तपाईँहरू। दारे को भन्नु पऱ्यो नि हु, डब्लुएच हु भन्छ नि, हु आर यु भन्छ नि हु, अथवा तपाईँ को भनेर भन्नु पऱ्यो भने, अथवा त्यो व्यक्ति को हो भन्नु पऱ्यो भने त्यसलाई के भनिरहेछ भन्दाखेरि दारे। आनो हितो वा दारे देशका, आनो हितो माथि भनेको थियौँ नि हामीले हो। त्यस्तै गरेर दारे भनेको कुन व्यक्ति हो भन्नु पऱ्यो भने दारे। र यसलाई अलिकति पोलाइट फर्ममा भन्दाखेरि दोनाता भनेर पनि भनिन्छ है। पोलाइट फर्ममा भन्दाखेरि यसलाई के भनिन्छ भन्दाखेरि दोनाता भनेर भनिन्छ है। अब हाम्रो अर्को वर्ड के छ साई। अङ्कको पछाडि साई भनेको उमेर हो है, यहाँ एज हो। र यो उमेरलाई के पनि भनिन्छ भने नेनरेई पनि भनिन्छ है। नेनरेई पनि भनिन्छ है। अङ्कको पछाडि तपाईँले साई जोड्नु भयो भने कति वर्षको भन्ने बुझिन्छ। जस्तै नान साई अथवा जु रोकु साई, 16 वर्ष गर्नु पऱ्यो भने जु रोकु साई भनिन्छ। अङ्कको पछाडि साई जोड्यो भने के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्ति अथवा वस्तुहरूको कुनै पनि व्यक्तिहरूको उमेर यति वर्ष हुन्छ नि हामीले होइन, 14 वर्ष 15 वर्ष, वर्षलाई जनाउनलाई के गरिन्छ भन्दाखेरि अङ्कको पछाडि साई जोडिन्छ। अब कसैको उमेर सोध्नु पऱ्यो भने कसरी सोध्ने भन्दाखेरि नान साई हाउ ओल्ड आर यु भनेको है। नान साई देशका भन्यो भने हाउ ओल्ड आर यु। र यसलाई अलिकति पोलाइट फर्ममा, यो नान साईलाई अलिकति पोलाइट फर्ममा भन्दाखेरि ओ इकुचु पनि भनिन्छ है। ओ इकुचु देशका पनि भनिन्छ है। त्यसै गरेर अर्को हाम्रो वर्ड के रहेको छ जापानिजमा कसैले तपाईँलाई बोलायो भने, जस्तै हामीले नेपालीमा तपाईँलाई राम श्याम हरि भनेर बोलाएर हजुर भन्छौँ नि, त्यस्तै गरेर जापानिजमा के भनिन्छ भन्दाखेरि हाई भनेको एस प्लिज भन्नुहोस् भनेको है। हाई भन्यो भने जापानिज के भन्छ भन्दाखेरि एस प्लिज भन्नुहोस् हुन्छ है। त्यस्तै गरेर त्यसको हुन्छको अपोजिटलाई हुन्न भन्नु पऱ्यो भने के भन्नु पऱ्यो भन्दाखेरि जापानिजमा इइए नो भनेको है। इइए भनेको नो। त्यसै गरेर हाम्रो अर्को वर्ड के रहेको छ भन्दाखेरि सिचुरेई देशका अथवा सुइमासेनको पोलाइटली फर्म भनेको सिचुरेई देशका पनि हुन्छ है। अथवा एक्सक्युज मी भन्नु पऱ्यो भने त्यसलाई हामीले कसरी भन्ने भन्दाखेरि सिचुरेई देशका भनेर भनिन्छ है। त्यस्तै गरी नामाए, अर्को वर्ड हाम्रो के छ भन्दाखेरि नामाए भनेको नेम हो है, नाम हो, के हो नाम हो है। अथवा त्यसलाई अलिकति पोलाइटली भन्नु पर्दाखेरि ओ नामाए वा नान देशका भनेर हामीले सोध्न सक्छौँ है। कसैको नामलाई सोध्नु पऱ्यो भने नामाए भने के रहेछ भन्दाखेरि नेम रहेछ। कसैको नाम सोध्नु पऱ्यो भने ओ नामाए वा नान देशका भनेर सोध्यो भने मे आई हेभ यु यर नेम भनेर सोधिन्छ है। तपाईँको नाम के होला भनेर सोध्नु पऱ्यो भने ओ नामाए वा नान देशका भनिन्छ है। त्यस्तै अर्को हाम्रो वर्ड रहेको छ हाजी मेमास्ते
हाजी मेमास्ते अथवा हाउ डु यु डु अथवा कसैलाई पनि सर्वप्रथम भेट्दा हामीले के भनिन्छ भन्दाखेरि हाजी मेमास्ते भनेर भनिन्छ है। त्यस्तै गरेर अर्को हाम्रो वर्ड के रहेको छ भन्दाखेरि दोजो योरोसिकु दोजो योरोसिकु अथवा प्लिज टु मिट यु तपाईलाई भेटेर खुसी लाग्यो भन्नु पर्यो अथवा कसैलाई केही को प्रत्युत्तर दिन पर्यो भने हामीले त्यसको रूपमा के भन्छौँ भन्दा दोजो योरोसिकु अथवा त्यसलाई अलिकति पोलाइट फर्ममा भन्दाखेरि दोजो योरोसिकु ओने गाइसिमास दोजो योरोसिकु ओने गाइसिमास भनेर भन्छौँ है। त्यसै गरेर कसैको परिचय गराउनु पर्यो कसैको के गराउनु पर्यो भन्दाखेरि परिचय गराउनु पर्यो यो राम हो त्यो श्याम हो भन्नु पर्यो भने कोचिरावा डट डट सान्देश कोचिरावा डट डट सान्देश अथवा कोचिरावा रामु सान्देश कोचिरावा रामु सान्देश रामलाई रामु भनिन्छ है जापानिजमा। यसरी के भनिन्छ भन्दाखेरि व्यक्तिको परिचय गराउनलाई कोचिरावा हारी सान्देश आफूलाई भन्दाखेरि पछाडि सान जोडिदैन है यहाँनिर मिस्टेक नगर्नु होला है तपाईहरु वातासिवा रामु देश भनेर भनिन्छ है। जस्तै वातासिवा म रामु हो भन्नु पर्यो भने के भन्नु पर्यो त भन्दाखेरि वातासिवा रामु देश भनिन्छ है। रामु सान देश भन्यो भने के हुन्छ मिस्टेक हुन्छ है। सान भनेको सेकेन्ड पर्सनलाई जनाउनको लागि युज गरिने है। अब त्यसै गरी कहाँबाट आएको भन्नु पर्यो त्यसै गरी तपाईहरु कुन ठाउँबाट आउनुभएको कहाँबाट आउनुभएको भनेर सोध्नु पर्यो भने वेयर फ्रम यु अथवा आई केम फ्रम भनेर सोध्नु पर्यो भने अथवा आई केम फ्रम डट डट जस्तै नेपाल इन्डिया चाइना भन्नु पर्यो भने कारा किमास्ता डट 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 कारा किमास्ता अथवा दोको कारा किमास्ता अथवा त्यसलाई अलिकति पोलाइट फर्ममा भन्दाखेरि दोको कारा माइरिमास्ताका भनेर यसरी अथवा जस्तै म नेपालबाट आएको भन्नु पर्यो भने नेपारु कारा माइरिमास्ता अथवा नेपारु कारा किमास्ता भनेर भन्नुपर्छ है। र यसरी तपाईहरुले जापानिज वर्डहरुलाई सम्झने प्रयास गर्नु होला र यी वर्डहरुलाई सम्झनको लागि यो भिडियोलाई रिपिट गरेर एकपटक पुनः सुन्नु होला र हामी नेक्स्ट भिडियोमा यिनै वर्डहरु युज गरेर सेन्टेन्स बनाउने छौं। त्यतिन्जेलको लागि हस्त सायोनारा बाई।